आफ्नो सुरक्षाको लागि हतियार युवराज सफले खुलेआम लिएर हिँड्छ अब ल यो देशको गृहमन्त्रीको कान नपुगोस् प्रधानमन्त्रीको कान नपुगोस् नेपालको प्रहरीको आइजिपीको कान नपुगोस् ल गृह सचिवको कान नपुगोस् तिनले मलाई हतियार बोकेर समाए तिनलाई उठ सुट गरेर हत्या गरिदिन्छु म ल मेरो विरुद्धमा आयो भने तिनले गोली खाए ल अब तिनलाई यही अन्तर्वार्ता दिएको आरोपमा मलाई गिरफ्तार गऱ्यो भने गरोस् ल ए हजुर यो कटाइदिनुहोस् यो नराख्नुहोस् भनेर युवराज सफल भन्दैन जति सक्दो यसलाई चाहिँ भाइरल बनाइदिनुहोस् ल यति कुरा भन्न युवराज सफललाई हामी जनताहरू के भन्न चाहन्छौँ भने चितवन जिल्लामा आओस् चितवनबाट उठ्नु भएको छ रवि दाई चितवन जिल्लामा आओस् त्यसलाई हामीले यस्तो त्यसको एउटा कपालको रुम पनि नदेखिन स्वागत गरिदिन्छौँ हामी कालो मोसो लाउनको लागि उहाँ आउँदै हुनुहुन्छ उहाँलाई हामीले लगाउँछौँ कालो मोसो सक्नुहुन्छ उहाँले अहिले रविलाई किन यस्तो गर्नुभयो रविलाई यो गर्ने कुरा हो रविलाई रविले देश एउटा युवाले देश राम्रोसँग चलाउँछु युवराज सफल पौडेलले मसँग यति शक्ति छ मैले चाहे भने सिंहदरबारमा मिसाइल हान्न सक्छु भनेर बोलेको हो कि होइन बोलेको हो नि त्यसलाई कसैले एकजनाले तपाईँले कुरो उठाउनु भयो उठाउनु भएन त्यसलाई पनि कुरो उठाउनु भएन र त्यसको पछाडि राज्य पनि लाएन लाएन भनेपछि आज राज्य कहाँ लाग्दैछ त रविको खेतो खन कति सक्छौ खेतो खन रवि एउटा होइन लाखौँ 3 करोडमा 2 करोड त रवि जन्मिसके कसैले केही गर्न सक्दैन अब यता मनोनयन यता रवि लामिछानेजीले मनोनयन दर्ता गर्दै गर्दा उता फेरि सर्वोच्चमा रवि विरुद्ध रिट हालेका छन् युवराज सफलले के भन्नुहुन्छ तिनको शरीर चिलाउने रोगले सताएको छ चिलाएको चिलाइ छ युवराजलाई काउसो लागेको छ आफ्नो शरीर नभोगटेसम्म उनलाई फुर्सदै छैन कसरी निको पार्न सकेला तिनको औषधि भनेको त तिनलाई लडेर एकठाउँ डुबाइदिएछु फेरि डुबाइदियो भने मार्ने भन्ने होइन सम्झाउने सम्झाउने बुझाउने फेरि आफैमा पनि उसले पनि एउटा कुरा के भन्दा गल्तीलाई गल्ती स्वीकार गर्नुपर्छ ठिक छ हाम्रो रवि लामिछानेजीमा पनि केही त्रुटि थियो होला अहिले त सच्चाएर आउनु भएको छ नि त आजसम्म एउटा मान्छे देखाइदिनुहोस् सर्वोच्चले कारवाही गरेपछि कसैको सोर्स बिना छाती चौडा गराएर मैले यो गल्तीलाई स्वीकार गर्छु भनेर छाती चौडा गराएर निस्किने एउटा नेपालको सपुत भनेको रवि लामिछाने एकजना देखाइदिनुहोस् कसैले देखाइदिनुहोस् कोही थियो कोही थिएन भनेपछि अझै खेदो खन कति सक्छौ खन तिमीहरूलाई बानी परिसकेको छ यही भन्न चाहन्छु र रविको जित सुनिश्चित छ यसलाई चाहिँ कसैले चाहिँ रोक्न सक्दैन हामी जिताउने एकको बदला 3 दिन सम्म घाडो नै भएको हो नि त अब मार्दै पनि भइहाल्यो अब त्यो एउटा उपाय त छ नि त फेरि होइन असाध्यै चाहिँ अरू त पछि लागिरहेको छ अरू त हजुर युवराज सफल भन्ने व्यक्ति किन पछि लागिरहेको व्यक्तिको केही कुरा छैन व्यक्तिको खासै त्यसमा मलाई केही चर्चा गर्नु छैन मैले देख्दिनँ हजुर हुँदैन मैले देखेको छैन काहीँ पनि देखेको छैन कानुनी उल्झन कसरी कानुनी उल्झन हुन्छ र के छ र यसमा बाँकी छ र तर अब कसैले कसैलाई चाह्यो भने यो देशमा तपाईँलाई मुद्दा चलाउनै मन लाग्यो भने तपाईँको मैले 5 दिन स्टडी गरेँ भने तपाईँलाई कम्तीमा 100 मुद्दा ठोक्न सकिन्छ तर त्यसको छिद्राहरू खोजेर दुखै दिने यसलाई खतमै पारिदिने भनेर नियतै राज्यै लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई कोही के कस्तो अपराध गरेको छ म थाहा छैन अब त्यसरी लागि पऱ्यो भने बेग्लै कुरा हो त्यसभन्दा बाहेक मैले देखेको छैन अब भइभरि आएको त सहने बुझाउने कुरा छँदैछ किनभने अब न्यायिक प्रक्रियाबाट कानुनी प्रक्रियाबाट अदालती प्रक्रियाबाट अनुसन्धानको प्रक्रियाबाट टुङ्गिसकेको टुङ्ग्याइसकेको कुरा मैले देखेको छु मेरो काम के एउटा नागरिकको रूपमा मैले बयान दिन गएको छु म त्यसलाई चाहिँ चरणबद्ध रूपमा प्रहरीले अनुसन्धान गर्यो प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन नपर्ने भन्यो न म सरकारमा छु न मेरो कुनै पावर छ न म कुनै त्यस्तो भर्खरै म भानु नगरपालिकाका 13 वडा पुगेर आउँदैछु आज बिहान गत राति चाहिँ हामी भानु 9 बसेका थियौँ चिती खोलामा त्यहाँबाट सरासर म यहाँ तपाईँहरूसँग अन्तर्क्रिया गर्नलाई आइराखेको छु विगत 2 दिन भानुका अब ती सबै सुगम दुर्गम होइन अगाडिका पछाडिका यी सबै वडाहरूमा चाहिँ निर्वाचन प्रचार प्रसार त आज हामीलाई बन्देज थियो तर परिचयात्मक हिसाबले र त्यहाँका विकास निर्माणका कुराहरूका बारेमा जानकारी लिनका लागि निर्वाचित वडा अध्यक्षज्यूहरूसँग संक्षिप्त भेटघाट गर्दै हामीले 13 वडाहरू चाहिँ पुग्यौँ र जहाँ जहाँ जनसमुदाय एकत्रित हुनुभएको थियो र जहाँ चाहिँ भेट्ने चाहना गर्नुभएको थियो सामान्य परिचयात्मक शैलीमा हामी त्यहाँ प्रस्तुत भयौँ र जीवन यापनका विषयहरूमा चाहिँ अन्तर्क्रियाहरू भए अबको हाम्रो चुनौती के भयो त क्वालिटीको गुणस्तरको बाटो छ तर गुणस्तरीय छैन स्कुल छ तर त्यहाँ जाने विद्यालयहरूले केही सिकिराखेका छैनन् हेल्थ पोस्ट छ तर अन्य कुराहरू ठप्प छन् त्यहाँ होइन दरबन्दी छैन एम्बुलेन्स चल्दैन कोरोनाको सुई आएर बसेको 3 महिनासम्म
त्यसलाई परिचालन गरेर हाम्रो ग्रामीण भेगमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले त्यो चाहिँ उपयोग गर्न पाएका छैनन् भनेपछि यो फर्स्ट जेनेरेसनबाट अब हामी सेकेन्ड जेनेरेसनको विकासका चुनौतीहरूमा गयौँ र यो सडक र सन्निकटताको विषयमा पनि त्यही देख्यौँ। हुनलाई हामी गाडीमै घुम्न पायौँ सबै, जुन 20-25 वर्ष अगाडि कल्पना गर्न सकिँदैन थियो। अब तर त्यसलाई कालो पत्र गर्ने, पक्को गर्ने, दूरी घटाउने, लागत घटाउने, सबै वडालाई एकअर्कासँग जोड्ने त्यो कनेक्टिभिटीको एजेन्डा अझै हामी दक्षिणी भेकमा त जानै बाँकी छ। भोलि हामी देवघाट जान्छौँ तर देवघाट गाउँपालिकाका अन्य निकट गाउँपालिकाहरूमा पनि यी कुराहरू अझ पेचिलो रूपमा त्यो देखिन्छ जस्तो मलाई लाग्छ। पहिलो प्राथमिकता यही नै, सडक सन्निकटता र यो दूरी घटाउने, लागत घटाउने एजेन्डा एकदमै प्रधान रूपमा पाए। दोस्रो, शिक्षा र स्वास्थ्य र पोषणका विषयहरूमा पनि अघि मैले भनिहालेँ, धेरै कुराहरू छन्, संरचनाहरू खडा छन्, हार्डवेयर छ, सफ्टवेयर छैन, दक्ष जनशक्तिहरूले चाहिँ त्यसलाई गर्ने। यसमा पनि अब हामीले नयाँ ढङ्गले स्कुलहरूको हकमा विद्यार्थीहरू एकदमै न्यून सङ्ख्यामा छन्, त्यसलाई गाभ्ने होइन तर पहुँचमा कुनै पनि कमी नआउन दिने, किनकि माथि बसेका पहाडमा गाउँमा बसेकाहरू धेरै सीमान्तकृत सक्ने हुने खानेहरू तल बसाइसराइ सरिसकेका छन् अन्य, त्यसैले यो गाभ्ने कुरा गर्दा पनि हामीले चाहिँ धेरै कुराहरू सामाजिक पक्षबाट हेर्नुपर्ने हुन्छ। महिलाको स्वास्थ्यको बारेमा केही एकदमै जटिल केही 2-3 वडा अध्यक्षहरूले यो असाध्यै मार्मिक ढङ्गले यी कुराहरू राख्नु भएको छ। पुरुषहरू प्रायः बसाइसराइ सरेर देश विदेशमा अथवा गाउँ सहर सहरतिर गएका भनिसँगै गाउँमै बसेर जीविकोपार्जन गर्ने महिला दिदीबहिनीहरूको चाहिँ यसका प्रजनन स्वास्थ्यदेखि लिएर अन्य पाटाहरू जुन हामीले सामान्यतया पत्र पत्रिकामा पढ्दैनौँ ती विषयहरू पनि एकदमै राम्रोसित आयो। तेस्रो इस्युमा सिँचाइ र खाने पानी, होइन यसमा मर्स्याङले बगेका छ, होइन यो हाम्रो तनाउ क्षेत्र नम्बर यता माधी बगेका छ, सेतीका कुराहरू छन्, यो सबै यत्रो सम्भावना छ। जलस्रोतले नै घेरिएको निर्वाचन क्षेत्र छ तर सुक्खा टारहरू, होइन उत्पादकत्व असाध्यै कम, त्यो ड्राई बोरिङ गरेर हुन्छ कि लिफ्टिङ गरेर हुन्छ कि, सिँचाइमा घनीभूत छलफल गरेर सार्थक हस्तक्षेप गर्ने हो भने असाध्यै ठुलो सम्भावना यहाँ छ। तर डुअल प्रयोजनको लागि हामीले त्यो पानीको उपयोग गर्यौँ भने खानेपानीको पनि समाधान हुने, सिँचाइ पनि हुने। केही ठुला प्रोजेक्टहरू छन्, त्यहाँ हामी खहरेभन्दा माथि गयौँ, 28 करोडको प्रोजेक्टहरूका कुराहरू गरिराख्नु भएको छ साथीहरूले, तर त्यो खालको कुन मोडल उपयुक्त हो त, होइन त्यो टारहरू तल नदी बगिरहेछ, माथि टारहरू सुक्खा छ, यो विषयमा पनि हामीले सिँचाइ र खानेपानीको एजेन्डा असाध्यै महत्त्वपूर्ण हो। चौथो, बेरोजगारी, युवा बेरोजगारी एकदमै चरम देखिया छ, धेरै युवा साथीहरूले यो विषयलाई उठाउनु भएको छ र यो सँगसँगै उहाँहरूको त्यो समस्याबारे सुन्दा सुन्दै मलाई चाहिँ समाधानतिर होइन कसरी गर्न सकिन्छ भन्दाखेरि कृषिमा व्यापक सम्भावना देखिन्छ। केही उदाहरणीय उद्यमी व्यवसायहरूसँग पनि भेटघाट भयो, होइन ठुल्ठुला पोल्ट्री गरेर बसेका, एग्रो फार्म्सहरू, एकीकृत कृषि फार्महरू गर्नुभएका साथीहरूसँग पनि अन्तर्क्रिया गरियो। हिजो राति एउटा त्यस्तै एकीकृत फार्ममा बस्यौँ हामी भानु नौमा। पर्यटनको व्यापक सम्भावना छ तर एउटा कुरा भन्नुपर्ने हुन्छ हामीले, यो गन्तव्यहरू धेरै नभए पनि जस्तो बन्दीपुर छ, अरू एक अब थानीमाईहरू भयो, छेम्केश्वरी भयो, होइन हाम्रो चाहिँ मेर्लुङकोट भयो, तनहुँसुर भयो इत्यादि, वेदव्यास गुफा, अब देवघाट धामका कुराहरू छन्, भानु आफैमा एउटा सांस्कृतिक आइकन, यी यावत कुराहरू छन्। अब यसलाई कहाँ घाँस्नु पर्यो भने हाम्रो राष्ट्रिय पर्यटनकै भिजनमा हामीले घाँस्नु पर्यो। म छोटो एउटा तथ्याङ्क मात्र दिएर चाहिँ यहाँहरूलाई ध्यान आकर्षित गर्न चाहन्छु। नेपालको यत्रो सम्भावना छ, प्रचुर सम्भावना छ पर्यटनमा, तर आधारभूत तथ्याङ्क के हो त, कोभिडभन्दा अगाडि उत्कर्षमा पुग्दा 12 लाखजना पर्यटक भित्रेका, दैनिक $48 खर्च गर्ने प्रतिदिन प्रति व्यक्ति, औसत बसाइ 13 दिन, यो घिसिपिटीहरू एकदमै सानो स्केलको पर्यटनको धक्का हो क्या। यो सबै तपाईँले जोड्नुभयो भने योबाट विदेशी मुद्राको आर्जन हामी करिब $70 करोड जति मात्रै हो, त्यो भनेको सायद 20 दिनको रेमिटेन्स होला क्या। भनेपछि नेपालले पर्यटनबाटै फड्को मार्ने, एकदम ठुलो प्रगति गर्ने भन्छौँ, तर यथार्थ के छ त, असाध्यै न्यून लो क्वालिटीको हाम्रो चाहिँ टुरिज्म, धेरै सङ्ख्या पनि बढाउन सकेका छैनौँ, पर्यटक आएका पर्यटनको खर्च बढाउन सकेका छैनौँ र उनीहरूको औसत बसाइ बढाउन सकेका, भनेपछि तनहु कहाँ गएर जोडिनु पर्यो त, अब पोखरामा इन्टरनेसनल एयरपोर्ट बनिरहेको अवस्थामा त्यो $48 $100 पुर्याउने, औसत बसाइ 13-16 दिन पुर्याउने र 12 लाख पर्यटकलाई 20 लाख पर्यटक पुर्याउने हो भने तनहु त्यो राष्ट्रिय रोड म्यापमा गाँसिने भयो। र यहाँ यसरी अध्ययन गर्दै अब विज्ञहरूसँग पनि सरसल्लाह गराउँला, यहाँका स्थानीयहरूसँग पनि सरसल्लाह गराउँला, पहिला भएका मास्टर प्लानहरूलाई पनि यसलाई गराउँला, तर पोखराबाट
दैनिक बसाई बढाउनको लागि तनहुँलाई हामीले टुरिज्म डेस्टिनेसनको रूपमा प्रमोट गर्नु पर्यो, यसलाई एसियाकै बाइकिङ क्यापिटलको रूपमा बढाउन सकिने मैले एउटा सम्भावना देखेँ। यहाँका त्यो उच्च के अरे मिड हिल्सहरू छन् नि, मध्य पहाडी एरिया असाध्यै सुन्दर र त्यो बाइकिङको लागि साहसिक पर्यटनको एउटा आयामको रूपमा चाहिँ त्यसलाई गर्न सकिने जस्तो पनि मैले देखेँ। प्याराग्लाइडिङका सम्भावनाहरू छन्। अब भानुलाई एउटा सांस्कृतिक आइकनको रूपमा अझै त्यो कति पनि घाँसी कुवादेखि लिएर भानुको छोरी गाउँ त म दुई तिनचोटि नै पुगिसकेँ, त्यो हुनुपर्ने जस्तो भाषेन। त्यसरी चाहिँ गन्तव्य एउटा तोकिए पनि पोखराबाट अर्को तीन दिन एक्स्ट्रा नेपालमा बसाउनको लागि तनाउ चाहिँ त्यहाँनिर आउनु पर्छ, त्यसमा हामीले असाध्यै काम गर्नुपर्नेछ। अब धार्मिक कुराहरू देवघाट धामदेखि लिएर इत्यादि मैले भनिहालेँ, विलासी पर्यटन अर्को नियमित पर्यटन दुइटैलाई होमस्टेहरूको माध्यमबाट नियमित पर्यटन आन्तरिक पर्यटन विलासी पर्यटनको लागि पनि बन्दीपुर इत्यादिको असाध्यै ठुलो सम्भावना रहेको थियो। पाँचौँ मलाई छोएको विषय चाहिँ असमानता, यो विभेद बढिरहेको देख्छ। सक्ने हुने खानेहरू तल सरेको, जो सीमान्तकृत यसै पनि सीमान्तकृत समुदायहरू जो पछाडि परिरहेका छन् उनीहरूमा ध्यान नपुगेको मैले देखेँ। र यो कुराहरू शिक्षा स्वास्थ्य पोषण आय सडककै कनेक्टिभिटीका हिसाबले पनि अलिकति हामी पछाडि परेको जस्तो देखेका छौँ। त्यसैले यो सरस्वती अहिले ताजा तनाउ मेरो लागि नौलो होइन, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सदस्य भएर रहँदा पनि गण्डकी प्रदेशमा धेरैचोटि त्यहाँका नीति तथा योजना आयोगहरूमा परामर्शको हिसाबले दुई हप्ता अगाडि म यहाँका प्रदेशका सांसदहरू सबैलाई दिगो विकासका लक्ष्यबारे प्रशिक्षण पनि दिइराखेका थिएँ होइन। तनहुँ गोर्खा लमजुङ कास्की सबैका साथीहरू त्यहाँ हुनुहुन्थ्यो भर्खरै। सो यो राष्ट्रिय मार्गचित्रमा तनहुँको स्थान के हुन्छ भन्नेमा त्यो थियो, तर अलिकति गाउँ गाउँ छिरेर हेर्दाखेरि चाहिँ मलाई अझै प्राथमिकता थप प्राथमिकतामा राख्नुपर्ने कुराहरूमा यिनै भयो। अब यो भयो स्थानीय विकास, यो क्षेत्रको विकास गर्ने कुराहरूमा सुरुका ध्यानहरू छ, तर यो कुनै ढुङ्गामा कुदेका प्राथमिकता होइन। जनतासँगको अन्तर्क्रियाबाट यसलाई परिमार्जन गर्दै परिष्कृत गर्दै हामी अगाडि लान्छौँ, यसलाई संशोधन गर्दै पनि हुन्छ, तलमाथि इत्यादि गर्न सक्ला। तर मैले प्रारम्भिक आउँदा आउँदै भाव हुनाले मैले यहाँहरूलाई मैले जे दिमागमा खिचेँ पत्रकार साथीहरूलाई त्यो मैले अवगत गराएँ। तर यहाँ तनहुँबाट निर्वाचित हुने सांसदको भूमिका तनहुँको विकास मात्रै होइन, इनफ्याक्ट हाम्रो संविधानको कल्पना के छ भने 36,000 स्थानीय तहमा पदाधिकारीहरू निर्वाचित छन्। यही भानु नगरपालिका ब्यास होइन, सबैमा मेयर उपमेयर वडाध्यक्षहरू हुनुहुन्छ। ठुलो रकम केन्द्रबाट 3 खर्बभन्दा बढी रकम त यो प्रणाली यो संघीयतालाई भन्नलाई नै अहिले खर्च भइराखेको छ। केन्द्रले समानीकरणको अनुदान सशर्त अनुदान विशेष अनुदानको माध्यमबाट थप स्रोत परिचालन पनि गरिराखेको हुन्छ इत्यादि। तर विकास निर्माणमा यहाँका स्थानीय स्टेक होल्डरहरूलाई साथ दिएर नेतृत्व नै गरेर डेलिगेसनहरू जाने लबिङ गर्ने रकमहरू लिएर आउने सहजीकरण गर्ने कुराहरूमा त्यो भूमिका रहन्छ नै। तर अब म ध्यान कता गएँ भने यहाँबाट तनहुँबाट निर्वाचित भएको सांसद नेपालकै सांसद हुने हो, नेपाल राज्यकै प्रतिनिधि गर्ने, नेपाल राज्यकै दिशालाई चाहिँ निर्देशन गर्न सक्ने, त्यसलाई चाहिँ नेपालको आफ्नो विकास यात्रामै योगदान दिन सक्ने खालको सांसद चाहिँ हुने भाव हुनाले अब राष्ट्रिय मुद्दाहरूमा पनि मेरो त्यत्तिकै ध्यान छ। अहिलेको विकृत फोहोरी राजनीतिक अभ्यासलाई कसरी सङ्ग्याउने, अहिलेको मन्दी भइरहेको अर्थतन्त्र जुन सम्भावनाहरूकाको अनुपातमा हामीले खासै उल्लेख्य प्रगति गर्न नसकिरहेको होइन, आर्थिक सुधारहरू गर्न सकेको छैन, रोजगारीको यस्तो छ, युवाहरूमा जुन आम नैराश्य छ, आय वृद्धिका कुराहरू विभिन्न पसलहरूमा मैले चाहिँ पसेँ होइन, पुर्कोट इत्यादि माथि गाउँतिर पनि गर्दाखेरि सबैले चाहिँ के भन्नुभयो भने पहिला 30,000 दैनिक व्यापार हुन्थ्यो भने अहिले 8-10,000 भन्दा हुँदैन, त्यो एउटा सूचक हो होइन। गाउँ गाउँमा खर्च भइराखेका छैन, बजारमा माग छैन भने योसँग झेलेर आएर राष्ट्र ब्याङ्कका नीतिहरू कर्जाका कुराहरू विगत 15-20 वर्षदेखि नै हामीले अभ्यास गरिरहेको यो आर्थिक संरचनालाई होइन, कृषिमा कस्तो ध्यान दियौँ, उद्यम व्यापारलाई के गर्यौँ, व्यापार नीतिहरू कस्ता थिए, कृषिका नीतिहरू कस्ता थिए, यो सबैमा अब एकचोटि पुनर्मूल्याङ्कन जरुरी छ। त्यसैले यो अर्थतन्त्रलाई तङ्ग्याउने, यसलाई उकास्ने, आय आमदानी बढाउने, रोजगारी सिर्जना गर्ने र यो देशमा अब केही हुँदैछ है भन्ने आशा सिर्जना गर्नको लागि पनि हामीले चाहिँ ध्यान दिनुपर्नेछ। र यो राजनीति सङ्ग्याउने, अर्थतन्त्र उकास्ने भन्ने मूल एजेन्डामा हामीले चाहिँ अन्य कुरा समन्यायिक समाजका कुराहरू अनि मैले उल्लेख गरिसकेँ शिक्षा स्वास्थ्य पोषणका कुराहरू, जलवायु परिवर्तन, पानी सुकिरहेछ, हिमालहरू पग्लिरहेछन्, नसोचेको समयमा भीषण वर्षा हुने,
अपेक्षा गरेको समयमा पानी नपर्ने यी सबै असरहरू हाम्रो दोष छैन तर असरहरू हामीले खेप्नुपर्ने हुन्छ। त्यसैले त्यसको त्यसलाई पनि कसरी गर्ने वातावरण मैत्री विकास हरित विकासका मोडलहरू र समग्रमा धेरै अन्तर्राष्ट्रिय नेपाल भनेको एउटा टापु एक्लिएको टापु होइन हामी विश्व समुदायसँग गाँसिएका छौँ। यो विश्व समुदायमा नेपालको छवि कसरी उच्च राख्ने त्यसैले सर्टेन हाम्रा चाहिँ केही निश्चित अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन् विकासकै केही गन्तव्यहरू छन्। सन् 2030 त्यत्रो 169 दिगो विकासका लक्ष्यहरू पुरा गर्नु छ। अति कम विकसित मुलुकको दर्जाबाट हामी स्तरोन्नति हुँदैछौँ 3-4 वर्षमा होइन मध्यमा आएको सम्मानजनक मुलुक सम्मानजनक मध्यमा आय भएको मुलुकमा पुग्नेछ हामीको महत्वाकांक्षा छ। यो सबैको लागि अन्तर्राष्ट्रिय साझेदारी अन्तर्राष्ट्रिय सहकार्य र ती अन्तर्राष्ट्रिय फोरमहरूमा गएर नेपालको मुद्दालाई शक्तिशाली ढङ्गले राख्न सक्ने अरूको मन पगाल्न सक्ने गर्ने विषयलाई राख्न सकिन्छ। त्यसैले भारत चीनसँगको हाम्रो सन्निकटता र ती अवसरहरू छन् तर यो सँगसँगै आइरहेको भू राजनीतिक प्रभावहरूलाई पनि खेप्न सक्नु पर्यो। जलवायु परिवर्तन अबको सबै विकासको मुद्दा त्यसैको सेरोफेरोमा जान्छ अन्तर्राष्ट्रिय एजेन्डाहरू होइन त्यस्तै नेपालभित्रको पनि मैले पहिला पनि भन्ने गरेको छु यो जनसाङ्कृतिक बनोटले हेराइरहेका चुनौती र अवसर सबैलाई खिचेर चाहिँ यसलाई सन्तुलित ढङ्गले अगाडि जानु पर्यो। एउटा राष्ट्रिय तनहबाट निर्वाचित भएको तर नेपालकै सांसदको हैसियतमा चाहिँ मेरो पहल ती ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा पनि हुनेछ। र मैले अन्तमा चाहिँ के भन्न चाहन्छु भने मेरो म यसरी मैदानमा उत्रदै गर्दा तनहले गर्व गर्न लागेको सांसद म चाहिँ भन्दैछु र त्यो आत्मविश्वास त्यो क्षमता एउटा स्वच्छ छवि निष्ठाको राजनीतिबाट नै मुलुकलाई अगाडि लान सकिन्छ भनेर चाहिँ